यस प्रदेशका तर्फबाट खेलाडी हुनेछन् भन्ने मैले आशा गरेको छु। त्यसका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्नका लागि यसका लागि शुभकामना दिन चाहन्छु। आगामी दिन यहाँको सफलताको शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यो जुन फुटबल सङ्घले यो कार्यक्रम आयोजना गरेको यो जुन मैदान छ, मैदानको स्थलको बारेमा अघि हाम्रो प्रवक्ता साथीले पनि भन्नुभएको छ, यो हामीले यसै वर्ष यसको डिपिआर गर्ने कार्यक्रम भइरहेको छ। योभन्दा अगाडि विभिन्न सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो शिक्षा विकास निर्देशालयबाट विभिन्न कामहरू भएका रहेछन् र यो वर्ष प्रदेश खेलकुद परिषदले नै यसको काम अगाडि बढाउने गरी हामीले तय गरेका छौँ, जस अन्तर्गत अहिले हामीले यो यसको डिपिआर भइरहेको छ। यसको आइई गर्ने काम यो वनसँग जोडिएको जग्गा भएको हुनाले आइईको काम अगाडि बढेको छ। मन्त्रालयमा हामी अब केही दिनमै यसको आइईको प्रक्रिया पनि अगाडि सम्पन्न गर्छौँ र त्यसपछि यसलाई साइज कत्रो बनाउन सकिन्छ, यसमा अन्य पूर्वाधार के जोड्न सकिन्छ, यसलाई आवासीय हिसाबले यसलाई ट्रेनिङ सेन्टरका रूपमा बनाउन सकिने गरी यसको डिपिआर बन्दैछ। यो डिपिआर फाइनल भइसक्यो भने यसलाई निर्माणको प्रक्रियामा आगामी वर्ष हामीले दसौँ राष्ट्रिय खेलकुदको कुनै न कुनै यसमा प्रतियोगिता आयोजना गर्ने गरी यसलाई निर्माण गर्नुपर्नेछ। किनभने हामीलाई अर्को तपाईँको अहिले जुन बनिरहेको रङ्गशाला छ फुटबलका हिसाबले हामीले फाइनल गर्न सक्दैन, कम्ती सेमी फाइनल उद्घाटनका लागि मात्रै त्यो रङ्गशाला हामीलाई काम लाग्छ। अन्य दैनिक गर्नुपर्ने फुटबलका प्रतियोगिता त्यहाँ गरियो भने त्यो ग्राउन्डले भ्याउँदैन, त्यसका लागि हामीले अरू दुईवटा वैकल्पिक मैदान अवश्य आवश्यक पर्छ। त्यसका लागि यो मैदान हामीले जरुर निर्माण गर्नु नै पर्छ। त्यसका लागि हामी माननीय मन्त्रीज्यू पनि सँगै हुनुहुन्छ, आजको कार्यक्रमबाटै हामी यहाँको अघि हाम्रो यो चिसापाली रङ्गशाला संरक्षण समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी कोअर्डिनेसन गरेर यो मैदान आगामी वर्ष यसरी धुलै हुने मैदान रहने छैन, यसका लागि हामी आजका दिनदेखि यसलाई लाग्छौँ त्यो आगामी वर्ष हामीलाई बनाउनै पर्ने दसौँको महत्त्वपूर्ण पूर्वाधार हो। यसका लागि यहाँलाई ढुक्क हुन आग्रह गर्छु, यसका लागि हामी आजदेखि यसको होमवर्क सुरु गर्छौँ र यो बनाउन तयारी गर्छौँ। र यहाँ खेलाडी भाइ बहिनीहरूले यसरी आफ्नो प्रदर्शन क्षमता प्रदर्शन गरिरहँदा हामी यसका लागि खेलाडी भाइ बहिनीहरू आगामी वर्ष दसौँ राष्ट्रिय खेलकुदमा प्रदेशका तर्फबाट धेरैभन्दा धेरै मेडल ल्याउनका लागि यहाँलाई शुभकामना दिन चाहन्छु। यहाँहरूले ल्याउने मेडल, यहाँहरूले ल्याउने गोल्ड मेडलका लागि कर्णाली प्रदेशले विगतमा नौ राष्ट्रिय खेलकुद प्रतियोगिताबाटै हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। प्रदेश सरकारले घोषणा गरेर दिइनै सकेको छ नौ राष्ट्रिय खेलकुद पुरस्कार विजेता पदक विजेता खेलाडीहरूलाई प्रथम हुने गोल्ड मेडल प्राप्त प्रति खेलाडी, फेरि फुटबलको त टिम खेलाडी हुन्छ, टिममा प्रति खेलाडी गोल्ड मेडललाई 2 लाख होइन, सेकेन्ड मेडल तपाईँको सिल्भर मेडललाई 1,50,000 र ब्रोन्ज मेडललाई तपाईँको थर्ड मेडललाई 1,00,000 रुपियाँ दिनै सकेका छौँ अघिल्लो नौ संस्करणमा। त्यही भएर दसौँ संस्करणमा पनि यही अनुसार यहाँहरूले पुरस्कृत हुनेछ। यसका लागि प्रदेश सरकार प्रदेश खेलकुद विकास परिषदले यो निर्णय गरेको छ, यो आगामी दिनमा यहाँहरूलाई पनि लागु हुनेछ। यसका लागि पनि यहाँहरू तम तयार भएर अहिलेदेखि लाग्न म शुभकामना दिँदै यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ यो जिल्ला फुटबल सङ्घले आगामी दिनमा यस्ता कार्यक्रम थप यहाँहरूले ऊर्जाका साथ यहाँहरूले थप ऊर्जा मिलोस्, यसका लागि अहिले पनि प्रदेश खेलकुद परिषदले केही यहाँहरूसँग साझेदारी गर्ने गरी उहाँहरूको प्रस्ताव आएको छ, यसमा हामीले होमवर्क गरेका छौँ, केही यहाँहरूलाई पनि साझेदारी हुन्छ र आगामी दिनमा पनि यहाँहरूसँग सँगै रहने र यहाँहरूले चाल्ने खेलाडी क्याप्टन एम्पायर विभिन्न खेल मित्रहरू र प्यारा खेलाडी तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु र विशेष गरीमा सबभन्दा पहिले यो आयोजक टिमलाई हामीलाई यहाँ बोलाएर जान सत्रमा बोल्न दिएको र खेलाडीप्रति पछि हुन दिएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो खेल स्वास्थ्यका लागि खेल राष्ट्रका लागि खेल भन्ने जुन मूल नारा छ राष्ट्रको त्यही अनुरूप नै आज खेल जगतमा विभिन्न भाइ बहिनीहरू उत्साही भएको अवस्था र आज हिजोको भन्दा खेलकुद जगत अलिकति फ्राकिलो हुँदै गएको छ, खेलमा खेलाडी भाइ बहिनीहरूले रुचि राखिरहेको अवस्था छ। आज हाम्रो कर्णाली प्रदेशबाट पनि सुर्खेत जिल्लाका विभिन्न ठाउँबाट पनि विभिन्न मेडलहरू प्राप्त गर्ने अवसरहरू खेलाडी भाइ बहिनीहरूले पाउनु र यसै सन्दर्भमा आज हामी जुन यहाँ उपस्थित छौँ हाम्रो यो आज 15-22 गतेसम्म जुन प्रतियोगिता भएको छ फुटबल प्रतियोगिता, यस फुटबल प्रतियोगिताबाट छानिएका भाइहरू यस फुटबलमा सहभागी सबै खेलाडीहरूले एकदमै उहाँ सबैलाई म यो 12 टिमका खेलाडी भाइ बहिनीलाई शुभकामना दिन चाहन्छु, उहाँहरूको उत्तम प्रगति होस्, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा ख्यातिप्राप्त रूपमा सफल हुन पुग्नुहुनेछ र आउँदै गरेको हाम्रो 10 राष्ट्रिय खेलकुद जुन कर्णालीको राजधानी सुर्खेतमा हुँदैछ त्यसको लागि पनि उहाँहरू तन्तपार भएर धेरै मेडलहरू जित्न तयार हुनुहुनेछ र यी खेलहरू वास्तवमा स्वास्थ्यका लागि मात्रै नभएर स्वास्थ्यका लागि आफ्नो उन्नतिका लागि आफ्नो समाजका लागि कर्णाली प्रदेशको लागि यो राष्ट्रको लागि
खेल्नु पर्ने विभिन्न कुराहरू आफ्नो फाइदाको सँगसँगै राष्ट्रलाई पनि एउटा समर्पित गर्ने अवसर हुने कारणले गर्दा यसलाई विशेष रूपले तपाईँहरूले आफ्नो शिक्षालाई पनि ध्यान दिएर खेललाई पनि बढी महत्त्व दिनुहुनेछ। र यसै गरी यहाँ हाम्रो सदस्य साथीको धेरै कुराहरू खेलको बारेमा भनिसक्नु म र समयले पनि अलिकति टाइम दिएन, समय दिएन, त्यो कारणले म तपाईँहरूप्रति अलि धेरै समय यहाँ बस्न नपाउँदा म दुःखी भएको छु। र मलाई पनि यहाँ खेल खेलाडी भाइहरूको खेल हेर्ने मन थियो, तर समयको बाध्यताले गर्दा म तपाईँहरू बिचमा आज बस्न नसक्ने भएको कारणले गर्दा म तपाईँहरूसँग बिचमा पनि फेरि जोडिने गरी र तपाईँहरूको यो खेल बाह्रै टिमको खेल सफल होस् र खेलाडीहरू एकदम सफल हुनुहोला, प्रथम द्वितीय हुने खेलाडीहरू यहीँ छान्नुहुनेछ। म यहाँ खेलाडी आयोजक टिमलाई पनि यो खेलमा खेल्ने प्रतियोगितामा एकदमै स्पष्ट र चाहिँ दायाँ बायाँ गर्नुहुने छैन, एकदमै इमान्दार तरिकाले, सक्षम तरिकाले, उदारताको तरिकाले खेल खेलाउनुहुनेछ। त्यस्तो खालको रिजल्ट दिनुहुनेछ र खेलाडीहरूले पनि अनुशासित भएर धैर्य भएर, यदि खेलाडी अनुशासन भएन भने खेलको अर्थ हुँदैन, जस्तै लगम बिनाको घोडा जस्तै खेलाडी पनि अनुशासित हुनुपर्छ। त्यस कारणले अनुशासित भएपछि मात्रै हामी सफल हुन सक्छौँ, त्यस कारणले अनुशासित भएर खेल्नुहुनेछ र तपाईँको प्रगतिको शुभकामना गर्दै म अहिलेलाई बिदा हुन्छु, धन्यवाद।